नमस्कार, म जय क्याक्टस। आज तपाईहरू समक्ष एउटा अध्ययन सामग्री लिएर उपस्थित भएको छु। किताब हामी पढ्छौँ र पढिसकेपछि हामीलाई त्यो किताब कस्तो लाग्यो भन्ने एउटा जिज्ञासा हुन्छ। कसैले त्यो पुस्तक पढेर त्यो माथि समीक्षा लेख्छन् र मैले चाहिँ यो श्रृङ्खलामा अब भारतीय नेपाली साहित्यमा पनि अलिकति डिजिटल जुन माध्यम छ त्यसलाई पनि उपयोग गर्ने हेतुले र आफूले पढेको कुनै पुस्तक बारे आफ्नो छोटो मन्तव्य विमर्श विचार राख्ने निधो गरेर तपाईहरू समक्ष उपस्थित भएको छु। र आज मैले मेरो सामग्रीको रूपमा लिएको छु भारतीय नेपाली साहित्यमा निकै चर्चामा आएको एउटा उपन्यास आख्यान र त्यो कृतिको नाम छ महुवा। भारतीय नेपाली साहित्यको आख्यान लेखन धेरै लामो परम्पराबाट हुर्किएको छ। विशेष गरी उपन्यासमा रूपनारायण सिन्हाको भ्रमरदेखि आधुनिक काल समाइएपछि उपन्यास लेखनमा एउटा ठूलो घुम्ती नै आएको देखिन्छ। त्यसपछि लैनसिंह बाङदिल, इन्द्रबहादुर राई, इन्द्र सुन्दास आदि साहित्यकारहरूले आख्यान लेखनमा उपन्यास लेखनमा एउटा घुम्ती नै अथवा धेरै खुड्किलो उक्लेको हामी पाउँछौँ। पछि अछारा रसिक जस्ता सर्जकहरू, प्रकाश कोविदका उपन्यासहरूले एउटा आख्यान लेखनलाई एउटा गति प्रदान गरेको देखिन्छ। हालसाल फेरि भारतीय नेपाली साहित्यमा आख्यान लेखन बिस्तारै फेरि हाँगिएर आएको छ। बिस्तारै सर्जकहरू उपन्यास लेखनपट्टि निकै ढल्केको हामी पाउँछौँ। विशेष गरी यो गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिमा लेखिएका नयाँ यथार्थपरक उपन्यासहरू फात्सुङ, फुलाङ्गेदेखि लिएर यता उर्मालसम्म आइपुग्दाखेरि भारतीय नेपाली उपन्यास लेखनको पृष्ठभूमि धेरै मलिलो र उर्वर देखिएको छ। र भारतीय नेपाली साहित्यमा अलिकति फरक विषयलाई लिएर लेखिएको एउटा उपन्यास छ महुवा र यसका सर्जक हुनुहुन्छ पवित्र लामा। उनी अभिसङ्गी कविको रूपमा परिचित छन्। धमारी कविता लिएर उनी उदाएकी हुन् र अहिले अब उनी आख्यानकारको रूपमा परिचित छन् र महुवाले उनलाई यो परिचय दिएको हो। र यो महुवा उपन्यासको पृष्ठभूमि तराई अथवा अलिकति भारतको समतल क्षेत्रलाई समेटिएको छ र यो हाम्रो जातिदेखि अलिकति पर रहेर विशेष गरी आदिवासी जनजाति समाजलाई एउटा माध्यम बनाएर भन्ने कुरा चाहिँ हाम्रै कुराहरू राखिएको हुन् कि भन्ने चाहिँ मलाई लागेको छ। र यसका सर्जक पवित्र लामा वरिष्ठ संगीतकार श्री ललित न्यासुरकी सुपुत्री हुन्। उनले स्नातकोत्तर अनि बीएड गरेकी छन् र 2018 सालमा डब्ल्युबीसीएस परीक्षा ए क्याटेगोरीमा उत्तीर्ण गरी हाल उनी म्याजिस्ट्रेटको रूपमा कार्यरत छिन्। सानैदेखि ललित कलामा आग्रही अनि विविध कार्यक्रमहरूमा सहभागी बन्ने पवित्र लामाको क्रियाकलापहरू हामी देख्दै आएका छौँ, पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। उनी विशेष गरी नृत्यमा अनि नाटक अभिनयमा धेरै चासो राख्ने विद्यार्थी थिइन्। तर उनको बिस्तारै लेखनतिर मन ढल्किँदै गयो र कविताहरू लेख्न थालिन् र यही क्रममा 2016 मा उनको पहिलो कविता संग्रह अथवा पहिलो कृति सभ्यताको पेन्डुलमहरू भनेर प्रकाशनमा आयो।
त्यसका कविताहरूले नेपाली साहित्यमा, नेपाली कविता जगतमा, नेपाली कविता पाठकलाई धेरै आकर्षित गरे। विशेष गरी मञ्चहरूमा उनको अभिसङ्गी प्रस्तुतिले कविताहरू जनमानसको हृदयसम्म सम्प्रेषित बन्न पुगेका हुन्। त्यसपछि यही क्रमलाई उनले निरन्तरता राख्दै सभ्यताका पेन्डुलमकै दोस्रो संस्करण फेरि 2021 मा निस्केको हामी पाउँछौँ। यो उनले जुन कविता वाचनको नयाँ शैली, जसलाई धमारी भनेर सुरुमा भनिए पनि वास्तवमा यो पर्फर्मेन्स पोएट्री को रूपमा पनि हामी बुझ्छौँ र त्यही पर्फर्मेन्स पोएट्रीलाई अथवा अभिसङ्गी कवितालाई उनले आफ्नो मञ्चहरूमा प्रस्तुत गर्दै जाँदा त्यसलाई एल्बमको रूपमा पनि उनले काली केटी नाममा एउटा संग्रह निकाल्न सकिन्। त्यसपछि उनको दोस्रो कविता संग्रह म देह रातो रङ्गिन्छु को पहिलो संस्करण 2019 मा निस्किन्छ। यसरी उनको साहित्यमा एकपछि अर्को अनि तीव्रतासित आगमन हुन्छ। त्यही संग्रहबाट एउटा कविता म देह रातो रङ्गिन्छु लाई लिएर उनले एउटा काव्य एल्बम पनि प्रस्तुत गरे 2019 मै। उनले विशेष विभिन्न लेखहरू मार्फत पनि अनि विभिन्न विचारहरूको अभिव्यक्तिको माध्यमबाट पनि उनले आफूलाई भारतीय नेपाली साहित्यमा परिचित बनाउँदै स्थापित गर्दै ल्याएकी हुन्। यसबाहेक उनका थुप्रै लेख निबन्धहरू पनि हामी पढ्दै आइरहेका छौँ। उनले केही कथाहरू पनि लेखेकी छन्, सुन्दर कथाहरू लेखेका छन्। तर जब उनी महुवा जस्तो आख्यान लेखनमा, उपन्यास लेखनमा प्रवेश गरिन्, तब हामी उनलाई विशिष्ट प्रकारको एउटा छुट्टै एउटा स्रष्टाको रूपमा हामीले चिन्न सक्यौं। उनले आफ्नो सृजनाहरू मार्फत विशेष के उपलब्धिहरू प्राप्त गरे भन्दाखेरि सिलगढीमा उनले पहिलो कविता धमारी पुरस्कार जित्न सफल बने 2015 मा। त्यसपछि उनलाई साहित्य तृष्णा पुरस्कारले 2019 मा सम्मान जनाइयो, अलङ्कृत गरियो। दार्जिलिङ लिट फेस्ट पुरस्कार पनि उनले 2019 मै प्राप्त गरिन् भने सबैभन्दा ठूलो पुरस्कार शोभाकान्ति थेगेम स्मृति पुरस्कार 2022 मा प्राप्त गर्न सकिन्। र उनलाई भारतीय नेपाली साहित्यमा यसरी छोटो समयमा युवा कालमा नै उनले यति महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सफल बनेकी छिन्। उनको यो नवीनतम कृति महुवा हाटघर प्रकाशनले बजारमा ल्याएको 2022 सालमा। यसमा हामी के देख्छौं भने नारी चुली आख्यानकार विन्द्या सुब्बा, श्यामल अधिकारी, अविनाश श्रेष्ठ, कवि नवराज पराजुली, श्रवण मकारुङ जस्ता सर्जकहरूका, अग्रज सर्जकहरूका विशिष्ट मन्तव्यले सजिएको पाउँछौं। र 191 पृष्ठमा छरिएका एक महुवा उपन्यासका कथाहरू हामी विभिन्न प्रकारले हामी अध्ययन गर्न सक्छौं। सोएब शहीदले डिजाइन गरेको पुस्तकको आवरण धेरै चडक भडक नभएको र आकर्षक र अर्थपूर्ण लाग्छ। पुस्तक संयोजनमा भाषाविद पदम पराजुली, प्राध्यापक नवीन पौड्याल, प्राध्यापक कबीर बस्नेतको पनि भूमिका देखिन्छ। र यसरी एउटा पुस्तक निर्माण गर्न विभिन्न सर्जकहरूको सहयोग र सहायता पनि उनले प्राप्त गरेको पाइन्छ। र महुवा यो उपन्यास, यो आख्यानले कसको कथा बोकेको छ त? र हामी यसबारे अलिकति भूमिकाको रूपमा अलिकति अघि बढ्न चाहौं। हरेक महादेश वा राष्ट्रमा त्यहाँको जमिन, जंगल र जलसित अन्तरङ्ग गाँसिएका आदिवासीहरू हुन्छन्। जस्तै अफ्रिका महादेशमा जुलु, मकुवा, स्वाना, हारातिन, डागोन भन्ने आदिवासीहरू पाउँछौँ हामी। एसिया महादेशमा एसिरियन
टिबेटन, कुर्द, फास्तोन आदि आदिवासीहरू पाउँछौँ। युरोपियन महादेशमा चुक्ची, एस्किमो भन्ने आदिवासीहरू छन्। अमेरिकामा रेड इन्डियनलाई त्यहाँको पक्का आदिवासी भनेर मानिन्छ। अस्ट्रेलियामा बिन्दिनु आदि। भारतमा पनि विभिन्न राज्यका आफ्नै आदिवासीहरू छन्। तर पनि आदिवासी भनेर हामीले चिन्ने भनेको चाहिँ भारतमा चाहिँ गोण्ड, भिल्ल, सन्थाल, मुन्डा, खासी, गारो, अङ्गामी, चेन्जु, भोटिया लेप्चा, कोडवा आदिलाई मान्छौँ। मूलत यिनी मूल आदिवासीको जीवन कथालाई एउटा आख्यानको रूपमा बोकेको छ कृति बहुवाले। र को हुन् त आदिवासी? कुनै पनि स्थानमा बसिआएका प्रथम जाति जसलाई हामी जनजाति भनेर चिन्दछौँ, जसको समान भाषा संस्कृति हुँदछ, जो प्रकृतिको सबैभन्दा नजिक हुँदछ, प्रकृतिलाई पुज्दछ, प्रकृतिलाई जो माया गर्दछ र प्रकृतिको माटोसँग जोडिएका जुन मूल जाति छ त्यसलाई चाहिँ हामी जनजाति भनेर चिन्दछौँ। डाक्टर विनायक तुमाराम अनुसार हामी के बुझ्छौँ भने एक विशेष पर्यावरण में रहने वाला, एक सी बोली बोलने वाला, समान जीवन शैली से सजा, एक सा देवी देवता मानने वाला, समान सांस्कृतिक जीवन यापन करने वाला और अक्षर ज्ञान रहित मानव समूह को आदिवासी कहता है। उसे गरी डॉक्टर रमणिका गुप्ता अनुसार बिना जंगल, जमीन, अपनी भाषा, जीवन शैली, मूल्यों के बिना आदिवासी नहीं रह सकता। आदिवासी इस देश का मूल निवासी है। डॉक्टर बीना कुमारी नायर अनुसार आदिवासी समाज का प्रकृति एवं जंगल प्रेम अद्वितीय है। आदिवासी समाज और जंगल के बीच माँ बेटे का रिश्ता है। वे कभी माँ का नाश होना नहीं करता। र आदिवासीहरू यसरी उनीहरू चाहिँ विद्वानहरूको मन्तव्यहरूबाट पनि हामी के बुझ्छौँ भने आदिवासीहरू चाहिँ प्रकृति, जल, जीवन, जंगल र यसरी यो एउटा प्राकृतिक रूपमा उनीहरू चाहिँ प्रकृतिसँग जोडिएको, गाँसिएको हामी बुझ्दछौँ। र बहुवाले यो आदिवासी समस्याहरूलाई चाहिँ कसरी निर्वाह गरेछ, कसरी बोकेको छ भन्ने कुरा हामी अलिकति केलौं। मूलाधारका जाति तथा समाजबाट सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक अवहेलना, छुवाछुत, यौन शोषण र मानसिक शोषणबाट आदिवासीहरू शोषित र पीडित हुँदै आएका छन्। आजभोलि सभ्यता, आर्थिक विकास अनि प्रगतिको नाममा उनीहरूको निवास स्थान, भूमि र प्राकृतिक वातावरण छिन्ने काम भइरहेको छ, खोज्ने काम भइरहेको छ। उच्छेदनको पीडाले आदिवासीहरू सधैँ ग्रसित छन्। आज धेरै ठाउँमा आदिवासीहरू यही कुरोको विरोधमा एकमुष्ट भएर आन्दोलन गरिरहेका छन्। चिन्तक संजीव अनुसार मौजूदा दौर में असली संघर्ष आदिवासी के गांव छीनकर देशी विदेशी पूंजीपतियों को देने के विरुद्ध है। कोयला खदानों, जंगलों, वनों को समाप्त करके आदिवासियों को खदेड़ने की योजना बनाई जा रही है। कल बल दल से इन आदिवासियों को खदेड़ने में सरकार तुली हुई है, ताकि उस खनिज वनज संपत्ति को उद्योगपतियों को दिया जा सके। र यसरी विद्वानहरूले पनि आदिवासीहरूलाई उनीहरूको जीवनलाई प्रभावित गर्ने, विशेष गरी आजको जुन व्यवस्था छ, आजको सभ्यता छ, आजको जुन सरकारको नियम नीतिहरू छ, त्यसले चाहिँ आदिवासीहरूको जीवनलाई चाहिँ पूर्ण रूपले असर पारेको छ र तिनीहरूलाई चाहिँ त्यो आफ्नो मूल जग्गाबाट उच्छेद गरेर अनि त्यहाँ चाहिँ
उद्योगपतिहरूलाई चाहिँ स्थान दिएर चाहिँ सरकारले पनि यी आदिवासीहरूको आफ्नो आवाजलाई दबाउने, उनीहरूको अधिकारलाई खोज्ने काम गरिरहेको बताउँदछ। उपन्यास महुवाले यसै समस्यालाई विमर्शमा उठाउने साहस गरेको छ अनि त्यो साहसमा सफल पनि बनेको हामी पाउँदछौँ। र यो उपन्यासको पृष्ठभूमि चाहिँ हामी नेपाली साहित्यमा चाहिँ यो अलिकति नयाँ प्रकारको छ। यो क्षेत्रलाई लिएर भारतीय नेपाली साहित्यमा कमै मात्र उपन्यासहरू अथवा कथाहरू पनि कमै मात्र लेखिएको छ र भारतको कुनै पनि राज्य जस्तै पश्चिम बङ्गाल, झारखण्ड वा मध्य प्रदेशको अथवा उत्तर प्रदेशको कुनै आदिवासी बहुल कछाड, तराई वा समतल भूभागलाई चाहिँ यो महुवा उपन्यासको पृष्ठभूमिमा हामी पाउन सक्छौँ। उपन्यासको मुख्य स्थल माझीघाट अनि जामतला हुन्, तर कथा प्रवाहमा माई नदी, माई वन, जोगीघाट, रेलवे स्टेसन, बुधल बलङ्गा, धनीखोला, जलालपुर, कालामण्डी, मन्दा, झरना, कंसावती नदी, मोतीझिल, इन्द्रावती, नीलकुट रेन्ज आदिले उपन्यासलाई प्रकृतिको विशेष परिवृत्तमा समेटेको पाइन्छ र यो एउटा अलिकति आदिवासी बहुल क्षेत्र, अलिकति सभ्यताले नछुएको क्षेत्रहरूमा जहाँ चाहिँ आदिवासीहरू धेरै मात्रामा पाइन्छ ती ठाउँहरूलाई एउटा परिवेश बनाएर उपन्यास लेखिएको हामी पाउँछौँ। र यो उपन्यासको शैली चाहिँ कस्तो छ भने यो उपन्यास कसरी भनिएको छ भन्दा चाहिँ यसमा विशेष कथा वाचन अथवा कथा भन्ने प्रकारले कतै कतै प्रथम पुरुषमा अनि कतै कतै तेस्रो पुरुषमा यो कथा वाचनलाई समायोजन गरिएको छ। उपन्यासकार उपन्यासभित्र अदृश्य रूपमा बसेकी पनि छिन्। कथाको समग्र वाचक म अर्थात् धनीराज छन्। उनी उपन्यासका कथाहरूलाई जोड्ने सूत्र हुन्। यो कुरा हामी उपन्यास पढ्दा थाहा पाउँछौँ। उपन्यासको आरम्भदेखि अन्त्यसम्मै धनीराजसितै बाँचेका जुग्नु काका अर्का कथावाचक पनि छन् र यसरी यो कथालाई विभिन्न तहमा, विभिन्न स्तरबाट, विभिन्न व्यक्तिको मुखबाट यो कथाहरूलाई भनाउने एउटा शैलीलाई पनि अपनाएको छ। अ ब्लू स्टोरी अर्थात् नीलो कथा मार्फत लेखक आइपीएस अधिकारी विनय कुमार पनि यो कथाको अर्का वाचक छन्। यसभित्र कमरेड चाँदको डायरीले पनि कथालाई अग्रगति दिएको छ। त्यहाँ एउटा पात्र छ चाँद, जसले एउटा उग्रवाद एउटा आन्दोलनलाई अघि बढाइरहेको हुन्छ र उसले लेखेको डायरी मार्फत पनि त्यो कथा अगाडि बढेको छ। उपन्यासमा जामुनी फुपूकी छोरी शान्तिले पनि महत्त्वपूर्ण मुहूर्तमा कथा वाचनको काम गरेकी छिन्, जसले धनीराज अनि जुग्नु काकासितै हामी पाठकलाई जामतलाका विभिन्न घटनाहरूसित साक्षात्कार गराउँछन् र यसरी उपन्यासले हामीलाई विभिन्न माध्यमहरूबाट, व्यक्तिको पात्रहरूको माध्यमबाट कथा भन्ने काम गरेको छ। दर्शकवृन्द, यसरी महुवाको पृष्ठभूमि तपाईहरुलाई बताइसकेपछि अब हामी कृतिभित्र अलिकति प्रवेश गर्दैछौँ। तपाईहरुले कृतिमा प्रत्येक परिच्छेद अथवा अध्यायलाई एक एकवटा शीर्षकले सजाएको पाउनुहुनेछ र प्रत्येक शीर्षकले त्यो कथालाई विस्तारैसित अघि बढाउँदै लानेछ। उपन्यासमा त्यो कथालाई कसरी भनिएको छ भन्ने कुरा थाहा भइसकेपछि अब उपन्यासमा कस्तो कथा होला भन्ने जिज्ञासा तपाईमा आउन सक्छ र मैले यदि त्यो कथा तपाईलाई सुनाए भने धेरै लामो हुन सक्छ अथवा तपाईले त्यसको निम्ति चाहिँ कृति नै पढ्नुपर्छ। तर आदिवासीहरूको जुन समस्या छ, जुन संघर्ष छ, त्यसलाई महुवा उपन्यासले अत्यन्त सफलता साथ उदाङ्गो बनाएको छ। विशेष गरी नक्सल आन्दोलनसँग सम्बन्धित कतिपय घटनाहरू अनि जुन आदिवासी छ उनीहरूले आफ्नो जमिनको बचाउको निम्ति जुन प्रकारले संघर्ष गरिरहेको छ
त्यसलाई सविस्तार उपन्यासकारले कुनै झिजो नमानी प्रकारले एकपछि अर्को श्रृङ्खला बुन्दै अघि ल्याएको हामी पाउँछौँ। विशेष गरी जुन प्रकारले यो जमिनको जुन द्वन्द्व छ, जुन सङ्घर्ष छ, त्यसलाई अदालतमा पुर्याउँदाखेरि जुन प्रकारले गाउँ समाजले अनि पत्रकारको माध्यमबाट पनि जुन प्रकारले आन्दोलनलाई सफल बनाउन लागि परेको छ, त्यो कुरालाई सविस्तार यसरी उपन्यासमा पाउँदाखेरि त्यो नै एउटा एक प्रकारको आकर्षक, रोचक र अत्यन्त सुन्दर कृति अथवा टेक्स्टको रूपमा यहाँ हामी अघि बढेको पाउँछौँ। र यो उपन्यास तपाईँले पढिसकेपछि अवश्य पनि मनमा लाग्नेछ कि पवित्र लामाले एक आफ्नो लेखनको हिसाबले जुन प्रकारले किनारीकृत अथवा सीमान्तकृत जनजातिहरूलाई केन्द्रमा ल्याउने जुन प्रयास गरेकी छन्, त्यो अत्यन्तै सराहनीय रहेको हामी पाउँछौँ र तपाईँलाई पनि त्यही लाग्न सक्छ। र दर्शकवृन्द, हामी अर्को श्रृङ्खलामा अर्को कृतिमाथि यसरी नै छोटो विमर्श गर्नेछौँ र तबसम्मको लागि आज्ञा दिनुहोस् र तपाईँहरूले अवश्य पढ्नुहोस् पवित्र लामाको यो महुवालाई। यदि तपाईँले यो महुवा पढ्न छोड्नुभयो भने तपाईँले भारतीय नेपाली साहित्यमा एउटा नयाँ विषय र नयाँ विचारलाई चाहिँ त्यहाँदेखि तपाईँ अलिकति वञ्चित रहनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँहरूले यो महुवाबाट नयाँ विचार र नयाँ दृष्टिकोणलाई तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।